नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। मैले अघिल्ला एपिसोडहरूमा चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसनको सुरुवात इन्ट्रोडक्सनबाट गराएको छु। सुरुमा मैले पर्मुटेसन एन्ड कम्बिनेसन चाहिँ बेसिक काउन्टिङ प्रिन्सिपलबाट जन्म भएको भनेर पनि भनेको छु। त्यसपछि मैले बेसिक काउन्टिङ प्रिन्सिपल के हो त्यसको एकदम मैले सकेसम्म धेरै व्याख्या गरेको थिएँ। त्यसपछि मैले पर्मुटेसन के हो भनेर पढाएँ। फेरि पनि रिभाइज गर्न चाहन्छु। पर्मुटेसन भनेको कुनै पनि n अब्जेक्टबाट पुरै अथवा केही अब्जेक्ट लिएर त्योबाट बन्न सक्ने एरेन्जमेन्टहरू थियो जसमा अर्डरको कुनै खास इम्पोर्टेन्ट हुन्थ्यो। अर्डरको इम्पोर्टेन्स हुन्थ्यो। देयर इज मिनिङ अफ अर्डर। त्यहाँ कुनै मिनिङ एबी भन्नु र बिए भन्नु त्यो फरक कुरा हो भन्ने देखाउँथ्यो। त्यसको छुट्टै मिनिङ हुन्थ्यो। भने आज म कम्बिनेसन भन्ने पढाउन गइरहेको छु। जस्तो कम्बिनेसन अब कम्बिनेसन चाहिँ के हो भन्दा जस्तो पर्मुटेसन र कम्बिनेसन करिब उस्तै हो। तर फरक के भन्दा कम्बिनेसन पनि जस्तो पर्मुटेसन पनि कुनै n अब्जेक्टबाट r अब्जेक्ट सेलेक्ट गर्नु हो र त्यसबाट के गर्नु हो एरेन्जमेन्ट गर्नु हो। यो कम्बिनेसन पनि n अब्जेक्टबाट r अब्जेक्ट के गर्नु हो चुज गर्नु हो लिनु हो। तर यसमा के फरक छ भन्दा पर्मुटेसनमा अर्डरको इम्पोर्टेन्स थियो भने यसमा चाहिँ अर्डरको कुनै इम्पोर्टेन्स छैन। यसले अर्डरको कुनै पनि मतलब दिँदैन। जस्तो भन्न खोजेको जस्तो एबिसी यी तीनटा वर्ड लेटर छन् हाम्रो उसमा। अब योबाट हामीले अस्ति पर्मुटेसन भनेको डिफ्रेन्ट एरेन्जमेन्ट बनाउँदाखेरि यसको पोसिबल एरेन्जमेन्टहरू के हुन्थ्यो। जस्तो यहाँ n भनेको 3 भयो तीनटा नम्बरबाट। r पनि कति नै लिने तीनटै लिने भनेपछि अब यसको नम्बर अफ एरेन्जमेन्ट के हुन्थ्यो त npr हुन्थ्यो। npr भनेको के हुन्थ्यो n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल गर्दा कति हुन्छ 3 फ्याक्टोरियल बाइ 3 माइनस 3 फ्याक्टोरियल हुन्थ्यो। अब 3 फ्याक्टोरियल भनेको के हो त 3 × 2 × 1 हो। अब यहाँ 0 फ्याक्टोरियल भनेको पनि कति हो 1 हो। 3 × 2 × 1 बाइ 0 फ्याक्टोरियल भनेको कति हो 1 हो। भनेपछि कतिवटा 6 तरिकाले बनाउन सकिन्थ्यो। अब ती 6 तरिका के हुन् भन्दा यहाँ हेर्नुहोस् त एबिसी एउटा भयो, एसिबी दुईटा भयो ए अगाडि राख्दा। त्यस्तै गरी बी अगाडि राखेर हेर्ने हो भने बिएसी भयो, बिसिए भयो। त्यस्तै गरी सी अगाडि राखेर हेर्ने हो भने सिएबी भयो, सिबिसी भयो, सिबिए भयो। कतिवटा एरेन्जमेन्ट भयो 6वटा एरेन्जमेन्ट। यही 6 हो कि होइन। अघि हामीले फर्मुलाबाट गर्दा नि यही हो। यसरी हेर्दा नि यही हो। अलिक काउन्टिङ प्रिन्सिपलबाट गर्ने भने पनि यी तीनटाबाट हामीलाई तीनटा प्लेस के गर्नु छ सेलेक्ट गर्नु छ भन्दा पहिलो अब्जेक्ट। जस्तो यहाँ रिपिटेसन चाहिँ नट अलाउ हुन्छ। पर्मुटेसन भनेको रिपिटेसन अलाउ नहुने केस हो। यो फर्मुलाबाट गर्ने भनेको रिपिटेसन अलाउ नहुने केस हो। अब यहाँ तीनटा अप्सन मध्ये पहिलो जुन पनि पहिलो राख्ने तपाईलाई 3वटा अप्सन छ। अब एउटा आयो, एउटा आइसकेपछि त रिपिटेसन नट अलाउ। अर्कोमा दुईटा अप्सन, त्यसपछि एउटा अप्सन। आखिर योलाई मल्टिप्लाई गर्दा नि कति नै आयो त भन्दा 6 अप्सन। भनेपछि काउन्टिङ प्रिन्सिपलबाट गरे पनि 6, फर्मुलाबाट गरे पनि 6। अब एरेन्जमेन्ट गरेर देखाउने हो भने पनि कतिवटा एरेन्जमेन्ट बनाउन सकिन्छ 6वटा एरेन्जमेन्ट बनाउन सकिन्छ। अब कम्बिनेसन यसमा चाहिँ एबिसी
यसको र यसको अर्थ फरक छ। यी सबैको अर्थ 6वटा छुट्टा छुट्टै पेयर हो भन्ने बुझिन्छ भने कम्बिनेसनले चाहिँ यो 6वटा चाहिँ सिंगल एउटै हो। यसबाट चाहिँ एउटा मात्रै पोसिबल। यो एबीसी भन्नु, एसीबी भन्नु, बीएसी भन्नु, बीसीए भन्नु, सीएबी भन्नु, सीबीए भनेको यी सबै नै के हुन्छ त एउटै हो। यसमा अर्डरको कुनै मतलब छैन भनेर चाहिँ कसले डिस्क्राइब गर्छ? कम्बिनेसनले डिस्क्राइब गर्छ। ल अब यहाँ हेर्नुस् है त, एबीसी यी तीनटा लेटरबाट तीनटै चुज गरेर यदि एरेन्जमेन्ट गर्ने हो भने कतिवटा एरेन्जमेन्ट बनाउन सकिने रहेछ? 6 वटा। भने कम्बिनेसन बनाउने हो भने चाहिँ कतिवटा मात्रै कम्बिनेसन बन्ने रहेछ? एउटा मात्रै बन्ने रहेछ। ठीक छ। ल त्यसो भए अब म अलिअलि गर्दै म फर्मुला बनाउनतिर गएँ। अब यसमा कम्बिनेसन के हो भन्ने कुरा जानिसक्नुभयो। कम्बिनेसन भनेको कुनै पनि सर्टेन नम्बर अफ नम्बरबाट आर एन नम्बरबाट आर एन नम्बर अथवा एन वटा अब्जेक्टबाट आर वटा अब्जेक्टलाई सेलेक्ट गरेर त्यसको सेलेक्ट गर्दाखेरि त्योबाट कतिवटा कम्बिनेसन बन्छ भन्दाखेरि कम्बिनेसनमा चाहिँ के हुँदैन? जस्तो अर्डरको इम्पोर्टेन्स हुँदैन। यसमा चाहिँ अर्डरको इम्पोर्टेन्स हुन्छ केमा? परम्युटेसनमा। भने कम्बिनेसनमा चाहिँ अर्डरको इम्पोर्टेन्स हुँदैन। एबीसी भनेको एसीबी भने यी सबै के हो त? एउटै हो भन्छ र एबीसीबाट बन्ने कम्बिनेसन कतिवटा हुन्छ? एउटै हुन्छ। जस्तो म एउटा इक्जाम्पल पनि दिन्छु। जस्तो तपाईँ 2 जना साथीलाई बोलाउनु छ, तपाईँको घरमा 2 जना साथीलाई बोलाउनु छ। ल त्यो 2 जनामा राम र श्यामलाई बोलाउँछु भन्नु र श्याम र रामलाई बोलाउँछु भन्नु के हो त? एउटै हो भने त्यो अब के हो त? कम्बिनेसन हो, त्यो परम्युटेसन होइन। भनेपछि तपाईँले कम्बिनेसन र परम्युटेसन चिन्नुपर्ने हुन्छ। पहिलो कुरो त परम्युटेसनमा नर्मल्ली के हुन्छ भन्दा एरेन्जमेन्ट भन्ने हुन्छ। एरेन्जमेन्ट भन्ने शब्द आउँछ र अर्को परम्युटेसन भन्ने आउँछ। हाउ मेनी परम्युटेसन भनेको हाउ मेनी एरेन्जमेन्ट भनेको चाहिँ यो के हो त? एउटै हो भने कम्बिनेसनमा चाहिँ सेलेक्सन भन्ने आउँछ। सेलेक्सन भन्ने अथवा चुजन भन्ने वडा आउँछ। चुज गर्ने अथवा सेलेक्सन गर्ने काम चाहिँ के हो त? कम्बिनेसन हो भने एरेन्जमेन्ट गर्ने काम चाहिँ के हो त? परम्युटेसन हो। अब तपाईले अघि नै भनिसके चुज गर्दा एबीसी चुज गर्नु, एसीबी चुज गर्नु, बीएसी चुज गर्नु सबै के हो त? एउटै हो। तर एरेन्ज गर्दा चाहिँ यी सबैको मिनिङ के हुन्छ? फरक हुन्छ। किनभने ए फर्स्टमा आएको छ भने अब यहाँ बी सेकेन्डमा आएको छ, यहाँ त बी सेकेन्डमा छैन। यिनले फरक के दिन्छ? मिनिङ दिन्छ केमा? परम्युटेसनमा। कम्बिनेसनमा सबैको एउटै मिनिङ हुन्छ। जस्तो मैले भने नि राम र श्याम बोलाउँछु भन्नु र श्याम र राम बोलाउँछु भन्नु के हो त? एउटै हो भने त्यो चाहिँ के हो त? कम्बिनेसन हो। अब कम्बिनेसन सधैँ परम्युटेसन भन्दा सानो हुन्छ। किन भन्दा यहाँ हेर्नुहोस् त, जस्तो यो परम्युटेसन एबीसीबाट परम्युटेसन एबीसी 3 वर्डबाट 3 लेटर चुज गरेर 3 लेटरबाट 3 लेटरकै परम्युटेसन बनाउने हो भने 6 परम्युटेसन बन्ने रहेछ। भने तपाईँले कम्बिनेसन बनाउने हो भने त एउटा मात्रै बन्ने रहेछ। भनेपछि कम्बिनेसन सधैँ के हुन्छ? परम्युटेसन भन्दा सानो हुन्छ। त्यसो अब फेरि यहाँ हेरौँ त, जस्तो यो 3टाबाट 3p3 गर्दा कति आयो भन्दा 3 फ्याक्टोरियल माइनस 3 माइनस तपाईँहरूलाई मैले एउटा 0 फ्याक्टोरियलको बारेमा पनि थोरै भन्छु। 3 माइनस 3 फ्याक्टोरियल गर्दा कति हुन्छ? 3 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल। अब यो 0 फ्याक्टोरियल कसरी 1 भयो? यसको कुनै पनि प्रुफ त छैन। तर एउटा हामी सजिलोको लागि, हाम्रो सल्भको लागि चाहिँ 0 फ्याक्टोरियल भनेको सधैँ के गर्छौँ भन्दा 1 लेख्छौँ। अब कसरी 1 भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। जस्तो यहाँ हेर्नुहोस् त, 1 फ्याक्टोरियल भनेको के हो त? 1 हो नि। किन भन्दा 1 हामी 2 फ्याक्टोरियल भन्यो भने के हुन्छ? 2 into 1 हामी 1 सम्म जाने हो भनेपछि 1 फ्याक्टोरियल भनेको त 1 भन्दा तल त हामी कहिले जाने? 1 फ्याक्टोरियल हो। अब 0 फ्याक्टोरियल भयो भने के हुन्छ त भन्दा के हुन्छ? 1 minus 1। जस्तो यो 1 फ्याक्टोरियल इक्वल टु कति हुन्छ? 0 हुन्छ। अब 1 फ्याक्टोरियललाई चाहिँ अब यो फ्याक्टोरियललाई यस्तो पनि गर्न सकिन्छ। 1 फ्याक्टोरियललाई 1 into 1 minus 1 फ्याक्टोरियल गर्न मिल्छ। जस्तो यहाँ हेर्नुहोस् त, 3 फ्याक्टोरियललाई 3 into 3 minus 1 फ्याक्टोरियल गर्न मिल्छ।
भने जस्तै अब यहाँ 1 फ्याक्टोरियललाई 1 × 1 - 1 फ्याक्टोरियल हुन्छ भनेपछि अब 1 × 1 - 1 त 0 फ्याक्टोरियल आयो। अब यहाँ हेर्नुहोस् त 1 फ्याक्टोरियलको भ्यालु त कति हो 1 हो भने अब यहाँ 0 फ्याक्टोरियल पनि कति नै हुनु पर्यो त 1 नै हुनु पर्यो। नत्र त यी 1 फ्याक्टोरियलको भ्यालु 1 हो भने अब 1 फ्याक्टोरियललाई 1 × 1 - 1 गर्न मिल्छ। किन भन्दा हाम्रो यो रुल अनुसार है फेरि 1 - 1 त गर्न त मिल्दैन, तर हाम्रो 3 फ्याक्टोरियल इक्वल टु 3 × 3 - 1 प्रत्येकमा -1 गर्दै जाँदाखेरि यो 1 मा पनि 1 - 1 गर्यो भने 0 फ्याक्टोरियल हुन्छ। तर अब यहाँ हाम्रो त 1 फ्याक्टोरियलको एन्सर त कति आउनु छ 1 आउनु छ भने अब यहाँ 0 फ्याक्टोरियलको भ्यालु कति भएमा 1 नै एन्सर आउँछ त भन्दा 0 फ्याक्टोरियलको भ्यालु पनि 1 नै भयो भने मात्रै बल्ल यो 1 आउँछ। त्यही भएर सधैँ 0 फ्याक्टोरियल भनेको पनि कति हो 1 हो। अब त्यसो भए 3 फ्याक्टोरियल बाई 1 इक्वल टु 3 फ्याक्टोरियल यो के को भ्यालु भन्दा पर्मुटेसन एबिसी तीनटा डिजिटबाट लेटरबाट तीनटै सेलेक्ट गरेर यदि पेयर बनाउँछौँ भने हामीले अथवा एरेन्ज गर्छौँ भने कति तरिकाले एरेन्ज गर्न सक्छौँ 3 फ्याक्टोरियल बराबरले एरेन्ज गर्न सक्छौँ अथवा यसको 3 फ्याक्टोरियल भनेको 6 हो है 3 × 2 × 1 6 हो। अब फेरि यही कुरोबाट जाउँ तपाईले योबाट इक्वल टु 6 भयो 3 × 2 = 6 भयो। अब यहाँ हेर्नुस् त यही एबिसी बाटै अब कम्बिनेसन बनाउने हो भने त एउटा मात्रै बन्छ भनेको छ नि। त्यसो भए एउटा मात्रै बन्छ भने यो 3 फ्याक्टोरियललाई जस्तो पर्मुटेसन त कति भयो त 3 फ्याक्टोरियल भयो 6 भन्नु र 3 फ्याक्टोरियल भन्नु एउटै हो। अब यो 3 फ्याक्टोरियलबाट 1 ल्याउनलाई त केले डिभाइड गर्नु पर्यो 3 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो कम्बिनेसनको एन्सर ल्याउनलाई हो कि हैन। हेर्नुस् त जस्तो अघि एबिसीबाट एबिसी तीनटै लिएर एरेन्ज गरिन्छ भने त्यसलाई पर्मुटेसन भनिन्छ। पर्मुटेसन चाहिँ कति भयो त 3 फ्याक्टोरियल आयो। तर 3 फ्याक्टोरियल भनेको त 6 हो है मैले अघि पनि देखाएको थिएँ 6 हो। तर अब हामीले एबिसी बाटै सबै लिएर एउटा कम्बिनेसन बनाउँछौँ भने त्यसको एन्सर त मैले अघि कति हुन्छ भने थिएँ यसको कम्बिनेसनको एन्सर त 1 मात्रै हुन्छ। अब यो 1 ल्याउनलाई यो p3p3 बाट 1 ल्याउनलाई यो 3 फ्याक्टोरियललाई कतिले डिभाइडेड गर्यो भने 3 फ्याक्टोरियल हुन्छ 3 ले भनेपछि अब यति भएपछि त 1 बन्यो कि बनेन हो। यो 1 बनाउनलाई के गर्नु हो भन्दा जस्तो यो 3 फ्याक्टोरियल के को भ्यालु np3 को भ्यालु हो कि हैन यो np3 3p3 को भ्यालुलाई चाहिँ यो 3 फ्याक्टोरियल ले डिभाइडेड गर्यो भने के आउने रहेछ कम्बिनेसन। अब 3p3 भनेको np3 हो बाइ 3 फ्याक्टोरियल भनेको npr हो भने अब 3 भनेको को हो त r फ्याक्टोरियल भनेपछि npr त्यो पर्मुटेसनलाई r फ्याक्टोरियलले डिभाइडेड गर्यो भने कम्बिनेसन आउने रहेछ। अब एउटा नयाँ फर्मुला अब यसलाई चाहिँ हामीले के ले डिनोट गर्यौं भन्दा अब यहाँ हेर्नु है त अब यसलाई के ले डिनोट गर्यौं भन्दा कम्बिनेसनलाई चाहिँ हामीले ncr ले डिनोट गर्छौं। अब यहाँ हेर्नु त npr भनेको के हो त फेरि n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल हो बाइ r फ्याक्टोरियल गर्दा कति हुन्छ n फ्याक्टोरियल n माइनस r इन्टु r फ्याक्टोरियल। ल यो चाहिँ यहाँ हेर्नुस् त यहाँबाट यो फर्मुला डिराइभ भयो। जस्तो यहाँ हेर्नुस् त पर्मुटेसनलाई r ले डिभाइडेड गरिदियो भने के हुने रहेछ जस्तो यो यसकोबाट फर्मुला बनाएको है यही एक्जाम्पलबाट। जस्तो यसको एन्सर 3 फ्याक्टोरियल आयो पर्मुटेसन तर कम्बिनेसन त एउटा मात्रै बन्छ भन्दा एउटा एन्सर आउनलाई त 3 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो। अब यहाँ 3 भनेको को हो त भन्दा 3 भनेको त r हो भनेपछि 3p3 बाइ 3 फ्याक्टोरियल भनेको 3p3 भनेको यो हाम्रो यहाँबाट आएको भ्यालु माथिको 3 फ्याक्टोरियल npr बाट आएको अनि तलको 3 फ्याक्टोरियल भनेको r फ्याक्टोरियल हो भनेपछि अब इक्वल टु के हुने भयो त n फ्याक्टोरियल। अब npr भनेको यो फर्मुला हो फेरि npr को फर्मुला हामीले अघिल्लो एपिसोडमा पढिसकेका छौं बाइ r फ्याक्टोरियल गर्दा यो r फ्याक्टोरियल यहाँ मल्टिप्लाई हुँदा यो आयो। यसैलाई नै हामी के भन्छौं कम्बिनेसन भन्छौं। ncr इक्वल टु के हुने रहेछ त भन्दा एउटा फर्मुला npr लाई r फ्याक्टोरियलले डिभाइडेड गर्यो भने पनि आउँछ एउटा पर्मुटेसन npr भनेको पर्मुटेसन हो पर्मुटेसनलाई r ले डिभाइड गरे पनि हुन्छ। अब npr भनेको n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल हो योबाट के आउँछ n फ्याक्टोरियल बाइ
n माइनस r फ्याक्टोरियल r फ्याक्टोरियल। ल यो चाहिँ एनसीआर को फर्मुला हो। यो मेन फर्मुला यो एनसीआर भनेको कम्बिनेसन अफ n अब्जेक्ट टेकन r अब्जेक्ट एट अ वन्स। कम्बिनेसन अफ n अब्जेक्ट n वटा अब्जेक्ट को कम्बिनेसन तर टेकिङ r एट अ टाइम, एकचोटीमा चाहिँ r वटा अब्जेक्ट लिएर कम्बिनेसन बनाउने भनेको कम्बिनेसन भनेमा चाहिँ के हुँदैन, मैले भनिरहेको छु बारम्बार, अर्डरको कुनै इम्पोर्टेन्स हुँदैन, मिनिङ हुँदैन। ल अब केही इम्पोर्टेन्ट फर्मुलाहरू लेखौँ। एक नम्बरमा एनसीआर इक्वल टु एनपीआर बाई आर फ्याक्टोरियल, यो एउटा, अथवा यसलाई एक्सपान्ड गर्ने हो भने एनपीआर, यसलाई 1 र 2 कै रूपमा लेख्ने। अब एनसीआर इक्वल टु एनपीआर भनेको एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल हो, एनपीआर भनेको, अनि बाई आर फ्याक्टोरियल भनेको आर फ्याक्टोरियल भयो। अथवा योबाट यसबाट अझै उ गर्ने भने के हुन्छ भन्दा एनपीआर भनेको के हो, यो पर्मुटेसन इक्वल टु के हुन्छ एनसीआर कम्बिनेसन इन्टु आर फ्याक्टोरियल। योलाई क्रस मल्टिप्लाई गर्यो भने कम्बिनेसनलाई आर फ्याक्टोरियलले मल्टिप्लाई गर्यो भने पर्मुटेसन आउँछ, अथवा पर्मुटेसनलाई आर फ्याक्टोरियल डिभाइडेड गर्यो भने कम्बिनेसन आउँछ है। 3 नम्बरमा जस्तो एनसीएन इक्वल टु एनसी0 इक्वल टु सधैँ 1 हुन्छ, याद गर्नुपर्ने है। एनसीएन भनेको अथवा एनसी0 इक्वल टु सधैँ के हुन्छ 1 हुन्छ। एन अब्जेक्टबाट एनी अब्जेक्ट लियो भने त्यसको भ्यालु सधैँ कति हुन्छ 1 हुन्छ। जस्तो अघि एबिसीबाट एबिसी नै लिएर बनाउँदाखेरि कम्बिनेसन कतिवटा बन्थ्यो, एउटा बन्थ्यो भनेपछि एनसीएन भन्नुको अर्थ यो 3C3 को भ्यालु कति हुन्छ सिधै 1 हुन्छ। 3C3 को भ्यालु सधैँ कति हुन्छ 1 हुन्छ। अथवा एन तीनवटा अब्जेक्टबाट लिँदै लिएन भने पनि त्यो एउटै त बनिरहेको छ नि, यी तीनटाको त एउटा ग्रुप छ, यी तीनटाको ग्रुपबाट लिँदै लिएन भने पनि त्यही एउटै ग्रुप बन्छ यो एनसी0। यसलाई एक्सपेरिमेन्टली पनि हेर्न सकिन्छ। जस्तो यही इक्जाम्पलमा हेरौँ, तीनटाबाट तीनटा लियो भने कति हुन्छ भन्दा हाम्रो फर्मुला के थियो, यो फर्मुला एनसीआर को फर्मुला यो एन फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल अपन एन माइनस आर भनेको 3 माइनस 3 फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल भनेको फेरि कति 3 फ्याक्टोरियल। अब 3 फ्याक्टोरियल अपन 3 माइनस 3 भनेको 0 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। 3 फ्याक्टोरियल क्यान्सल भयो, 0 फ्याक्टोरियल भनेको सधैँ 1 हो, 1/1 भनेको 1 भयो। अब त्यस्तै गरी 3C0 तीनटाबाट लिँदै लिएन भने कति बन्छ भन्दा यही हो फर्मुला, हाम्रो मेन फर्मुला यही हो। भनेपछि 3 फ्याक्टोरियल अपन 3 माइनस आर भनेको त लिएन भने 0 फ्याक्टोरियल, 3 माइनस 0 फ्याक्टोरियल इन्टु 0 फ्याक्टोरियल। अब 3 फ्याक्टोरियल अपन 3 माइनस 0 भनेको 3 फ्याक्टोरियल इन्टु फेरि कति भयो 0 फ्याक्टोरियल। अब 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल इन्टु 0 भनेको 1 भयो, 0 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल भयो 1 भयो। यदि कुनै पनि नम्बर अफ अब्जेक्टबाट पुरै अब्जेक्ट लिएर बन्यो भने सधैँ 1 हुन्छ कम्बिनेसन। मैले अघि नै एबिसी को इक्जाम्पल दिइसकेँ। अनि लिँदै लिएन भने पनि त्यहाँ भएको नम्बरले त एउटा कम्बिनेसन त बनेकै हुन्छ, के हुन्छ एउटा बन्छ। यो कुरा ध्यान दिनु होला। जस्तो 4 नम्बरमा अर्को हेर्नुहोस्, एनसीआर इक्वल टु एनसीआर एन माइनस आर हुन्छ। एनसीआर भन्नु र एनसीएन माइनस आर भन्नु के हो बराबर हो। जस्तो मानिलिउँ कुनै पनि एन 4 छ र आर चाहिँ यो 5 छ, यो 3 छ। ल अब यहाँ मानौँ, अब मैले यो हो कि होइन म तपाईँलाई यीबाट डिफाइन गर्छु। एन कति छ 5 छ भनेपछि 5CR भनेको कति भयो 3। अब यसको एन्सर कति हुन्छ हेर्नुहोस् त। यो फर्मुला एनसीआर को फर्मुला त यो एन फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल बाई एन माइनस आर भनेको 5 माइनस 3 फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल आयो। भनेपछि अब यसको एन्सर कति आयो भन्दा म एन्सर ननिकालिकन फ्याक्टोरियलकै फर्ममा राख्छु। यहाँबाट 5 माइनस 3 भनेको कति भयो 2 फ्याक्टोरियल इन्टु कति भयो त यहाँ
3 फ्याक्टोरियल भयो। अब फेरि अब तपाईको यसमा राख्नु त यति आन्सर आएको छ हेर्नुस् है त। अब क्याल्कुलेसन गर्दा एउटा आन्सर आउँछ। अब तपाईको 5 n भनेको 5 c भनेको c n माइनस r भनेको 5 माइनस r भनेको कति हो 3। अब यस्तो गर्दा कति भयो त 5c2 आयो। अब 5c3 भन्नु र 5c2 भनेको एउटै हो। किन भन्दा यहाँ हेर्नुस् त 5 फ्याक्टोरियल अपन 5 माइनस 2 फ्याक्टोरियल डट 2 फ्याक्टोरियल भनेपछि अब के भनेको त 5 फ्याक्टोरियल भइगयो। अब 5 माइनस 2 भनेको 3 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियल। यी अघि पनि त्यही थिएन 5 फ्याक्टोरियल अपन 2 तल 2 र 3 फ्याक्टोरियल या 3 र 2 2 3 र 3 2 भनेको त फ्याक्टोरियल के हो त एउटै हो। भनेपछि तपाईको NCR र NC n माइनस r ले दिने भ्यालुहरु यी दुवैले दिने भ्यालुहरु के हुन्छन् एउटै हुन्छन्। अघि यहाँ 5 माइनस 3 बाट 2 आएको थियो भने यहाँ चाहिँ अब यता पछाडी कति थियो 3 थियो भने अब चाहिँ यहाँ 5 माइनस 3 भनेको 2 हो। यहाँ हेर्नुस् त 5c3 र 5c2 को भ्यालु सधैँ के हो त एउटै हो। किन भन्दा योबाट यो माइनस गर्यो भने कति आउँछ यो आउँछ। फेरि योबाट यो माइनस गर्यो भने के हुन्छ यो आउँछ। त्यही भएर यी दुवैले दिने भ्यालुहरु सधैँ के हुन्छन् इक्वल हुन्छन्। मैले एक्सपेरिमेन्टली पनि देखाइसके। NCR भनेको 5c3 अब NC n माइनस r भनेको 5c 5 माइनस 3 गर्दा 5c2 आयो। अब 5c2 र 5c3 ले दिने भ्यालु के हुन्छ एउटै हुन्छ। किन भन्दा यहाँ 5 माइनस 3 भनेको 2 हो अथवा 2 भनेको फेरि के हो त 5 माइनस 3 सरी 5 माइनस 3 भनेको फेरि 5 माइनस 3 भनेको 2 हो 5 माइनस 2 भनेको फेरि के हो त 3 हो। त्यही भएर एउटै आन्सर हुन्छ। मैले एक्सपेरिमेन्टली पनि देखाइसके। जस्तो अर्को 5 नम्बरमा चाहिँ के छ भन्दा इफ है यो चाहिँ इफ NCR इक्वल टु NCS यदि NCR इक्वल टु NCS हुन्छ भने यहाँ चाहिँ देन के हुन्छ भन्दा CR इक्वल टु S हुन्छ R इक्वल टु S हुन्छ अथवा R प्लस S इक्वल टु N हुन्छ। यो सधैँ ध्यान दिनुपर्ने कुरा NCR इक्वल टु NCS छ भने यहाँ दुईटामा कि यो हुन्छ कि यो हुन्छ कि R इक्वल टु S हुन्छ कि R प्लस S इक्वल टु N हुन्छ। यी दुईटा कुरा याद गर्नुस्। अब एउटा लास्टमा अर्को के हुन्छ भन्दा कति 6 को NCR प्लस NCR माइनस 1 यो NCR प्लस NCR माइनस 1 हुँदा चाहिँ यो n प्लस 1 CR हुन्छ। NCR प्लस NCR माइनस 1 यहाँ जस्तो R 3 छ भने यहाँ 2 भन्न खोजेको 1 घटायो भने NCR प्लस NCR माइनस 1 गर्यो भने यहाँ के बराबरको हुन्छ n प्लस 1 कम्बिनेसन R सँग के हुन्छ बराबर हुन्छ। यसलाई प्रुफ पनि गरेर देखाउन सकिन्छ। अब प्रुफ कसरी गरेर देखाउन सकिन्छ भन्दा यसलाई अब प्रुफको लागि त अलिकति ठाउँ चाहिन्छ। ल 6 नम्बरको प्रुफ यहाँ हेर्नुहोस् NCR प्लस NCR माइनस 1 इक्वल टु के हुन्छ n प्लस 1 CR हुन्छ। अब यसलाई प्रुफ हेरौँ है त। अब यसलाई एक्सपान्ड गरिदिउँ। LHS भनेको NCR प्लस NCR माइनस 1 ल NCR लाई एक्सपान्ड गर्यो भने के हुन्छ n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल r फ्याक्टोरियल। यहाँ तपाईहरुले पनि अलिकति साथ दिनु होला यहाँ मिस्टेक हुन सक्छ हेर्दिनु होला। प्लस अब यो NCR माइनस 1 को फर्मुला चाहिँ के हुन्छ भन्दा n फ्याक्टोरियल अपन n बाट यो घट्छ n बाट r घटे जस्तै योबाट यो घट्दा कति हुन्छ n माइनस r प्लस 1 फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। यहाँ तल जे छ त्यही हुन्छ नि यहाँ तल जे छ यहाँ के हुन्छ r माइनस 1 फ्याक्टोरियल हुन्छ है। अब यसलाई फेरि के गरौँ भन्दा यहाँ एउटै एउटै बनाउन खोजौँ। जस्तो n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियललाई के लेख्न सकिन्छ r इन्टु r माइनस 1 फ्याक्टोरियल गर्न मिल्छ। r फ्याक्टोरियल भनेको r इन्टु योबाट 1 घट्ने फेरि प्लस n फ्याक्टोरियल दुवैतिर एकै बनाउन खोज्ने। जस्तो यहाँ r माइनस 1 छ यहाँ r माइनस 1 बन्यो। अब यहाँ n माइनस r छ अब यहाँ पनि n माइनस r बनाउन खोज्ने। जस्तो अब यसमा
यो भनेको चाहिँ कति हो भन्दा n माइनस r प्लस 1। अब योबाट 1 घटाइदियो भने के हुन्छ n माइनस r प्लस 1 माइनस 1 भनेको n माइनस r फ्याक्टोरियल भयो। जस्तो हामीले जस्तो 3 फ्याक्टोरियल इक्वल टु 3 इन्टु अनि 3 माइनस 1 फ्याक्टोरियल गर्न मिल्छ नि त। यसलाई 3 इन्टु 2 फ्याक्टोरियल गर्न मिले जस्तै प्रत्येक एउटा त्यो फ्याक्टोरियल इक्वल टु त्यति इन्टु 1 माइनस फ्याक्टोरियल गर्न मिल्छ। जस्तो यहाँ n फ्याक्टोरियल छ n माइनस r प्लस 1 भनेको अब यसको फ्याक्टोरियल यसलाई एक्सपेन्ड गर्ने भने यो इन्टु योबाट 1 माइनस गर्दा कति हुन्छ n माइनस r, किन भन्दा प्लस 1 सँग माइनस 1 गयो अनि यति बाँकी रहन्छ इन्टु r माइनस 1 फ्याक्टोरियलै छ। अब यसमा हेर्नु त के कमन आउँछ n फ्याक्टोरियल माथि पनि छ, माथि दुईटैमा छ र तल चाहिँ कुन कमन आउँछ भन्दा n माइनस r फ्याक्टोरियल कमन आउँछ र r माइनस 1 फ्याक्टोरियल पनि कमन आउँछ है। n माइनस r यहाँ छ, r माइनस 1 पनि r माइनस 1 फ्याक्टोरियल छ। भनेपछि अब यति फ्याक्टोरियल कमन लिएपछि यहाँ के बाँकी रह्यो भन्दा 1/r मात्रै बाँकी रह्यो, r फ्याक्टोरियल हैन r बाँकी रह्यो प्लस यहाँ चाहिँ के बाँकी रह्यो भन्दा 1 अपन यी दुईटा कमनमा आयो n माइनस r प्लस 1 आयो हेर्नु है। अब यसलाई n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल इन्टु r माइनस 1 फ्याक्टोरियल यो कमनै भयो। अब यसमा एलसीएम लिउँ त r इन्टु n माइनस r प्लस 1 भयो कमन। अब कमन एलसीएम यी दुईटाको एलसीएम यति भयो। अब यसलाई मल्टिप्लाई गर्दा के हुन्छ n माइनस r प्लस 1 प्लस यसलाई मल्टिप्लाई गर्दा r भयो। ल अब n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल, यता फ्याक्टोरियल छ यता छैन है, याद गरौँ r माइनस 1 फ्याक्टोरियल इन्टु अब यहाँ r क्यान्सल भयो n प्लस 1 अपन कति बाँकी रह्यो r n माइनस r प्लस 1 भयो। अब यसलाई अझै हेरौँ। अब यहाँ हेर्नु त अब यसलाई मल्टिप्लाई गर्दा के हुन्छ n प्लस 1 इन्टु n फ्याक्टोरियल। हेर्नुहोस् है त n प्लस 1 ले n फ्याक्टोरियललाई मल्टिप्लाई गर्दा n प्लस 1 इन्टु n फ्याक्टोरियल अपन अब यहाँ तल चाहिँ के हुन्छ यहाँ तल के हुन्छ यो r ले यसलाई मल्टिप्लाई गर्दियौ, यो r र यसले मल्टिप्लाई गर्दा r इन्टु r माइनस 1 फ्याक्टोरियल। फेरि अब अर्को अनि n माइनस यो n माइनस r प्लस 1 n माइनस r प्लस 1 सँग चाहिँ कुन राख्नु पेयर n माइनस r। योबाट के देखियो यहाँबाट समथिङ योबाट 1 घटेको छ कि छैन यहाँ हेर्नुस् त यहाँबाट यो 1 घट्यो कि घटेन। जस्तो यो 4 भयो भने यो चाहिँ n प्लस 1 4 हो भने अब यहाँबाट यो 1 घटेपछि n फ्याक्टोरियल भनेको 3 हो कि हैन यो 4 n प्लस 1 अनि यसमा चाहिँ n घटेको 1 यो 1 घट्यो कि घटेन 1 घटेपछि 3 भयो 4 बाट 3 भयो जस्तै भयो n प्लस 1 इन्टु n फ्याक्टोरियल भनेको यो यसलाई के गर्न पाइयो भन्दा जस्तो 4 इन्टु 3 फ्याक्टोरियललाई 4 फ्याक्टोरियल लेख्न मिल्छ 4 इन्टु 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 फ्याक्टोरियल हो। भनेपछि n प्लस 1 इन्टु n फ्याक्टोरियल भनेको n प्लस 1 फ्याक्टोरियल हो। हेर्नुहोस् त यसलाई एक्सपान्ड गर्ने हो भने यति बन्छ n प्लस 1 बन्छ अनि योबाट 1 घट्यो भने n नै बन्छ। अब अपन फेरि यहाँ r इन्टु r माइनस 1 भनेको r फ्याक्टोरियल हो यहाँ हेर्नुहोस् त r फ्याक्टोरियल भनेको यो फ्याक्टोरियल हटाउनु भने r इन्टु r n फ्याक्टोरियल भनेको के हो n इन्टु n माइनस 1 हो। त्यसै गरी r फ्याक्टोरियल भनेको r इन्टु r माइनस 1 हो फ्याक्टोरियल। भनेपछि यो यति भनेको ठाउँमा r फ्याक्टोरियल यति भनेको ठाउँमा r फ्याक्टोरियल। त्यस्तै गरी यहाँ हेर्नुहोस् त n माइनस r प्लस 1 इन्टु यति फ्याक्टोरियल भनेको यसबाट 1 घटाउँदा यो आएको छ कि छैन 1 घटाउँदा यी सबै यही फर्मुलामा छ n माइनस r r माइनस 1 भनेको जस्तै n माइनस r प्लस 1 इन्टु n माइनस r फ्याक्टोरियल भनेको के हो त भन्दा n माइनस r प्लस 1 फ्याक्टोरियल हो। ल यो फ्याक्टोरियल हटाउने भने के हुन्छ ल यहाँ हेर्नुहोस् है n माइनस r प्लस 1 फ्याक्टोरियल भनेको पहिला यही लेखिन्छ अनि अब यसबाट 1 घटाइन्छ भनेपछि n माइनस r अनि 1 घटेपछि यो 1 जान्छ यति फ्याक्टोरियल। यसको ठाउँमा मैले यी दुईटा ठाउँमा यो लेखेँ।
हामीले अब यो फर्मुला बनाउँदैछौँ है। अब यहाँ माथि n+1 यहाँ हेर्नुहोस् त NCR भयो भने यहाँ माथि जे छ त्यसको फ्याक्टोरियल, यहाँ n फ्याक्टोरियल छ भने माथि n, भनेपछि यहाँ n+1 फ्याक्टोरियल छ भने यहाँ माथि n+1, अनि तल r छ भने के हुन्छ यहाँ n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हुनुपर्छ। अब यसलाई एकचोटि अझै हेरौँ n+1 फ्याक्टोरियल अपन, अब यहाँ हेर्नुहोस् त यो n+1 अगाडि लेख्थ्यौँ, यो n - r+1 लाई n+1 यी दुईटा हामीले यहाँ लेखेँ, अनि -r इन्टु यति फ्याक्टोरियल, यहाँ फ्याक्टोरियल छ, इन्टु r फ्याक्टोरियल। ल अब हाम्रो ठ्याक्कै यो फर्मुलामा बन्यो हेर्नु त, यहाँ n हुँदा यहाँ n फ्याक्टोरियल, यहाँ n+1 छ भने अब हामीले के पो लेख्न सक्छौँ n+1 लेख्न सक्छौँ। n+1 फ्याक्टोरियल हुँदा यहाँ n फ्याक्टोरियल हुँदाखेरि यहाँ n लेख्छौँ भने अब यहाँ यति फ्याक्टोरियल हुँदा यहाँ n+1 लेख्छौँ, अनि c लेख्छौँ, अनि यहाँ हेर्नुहोस् त n - r भनेको ठाउँमा यहाँ जे छ त्यो योबाट r घट्यो, अब यहाँ पनि योबाट r घटेको छ कि छैन, r घटेको छ, r घटेको छ, अनि इन्टु r भनेको यो के हो त r, n+1 CR भयो, यो नि यसरी इक्वल टु RHS n फ्याक्टोरियल अपन n - r इन्टु r फ्याक्टोरियल भनेको NCR को के हो त फर्मुला। यसरी हामी के गर्न सक्छौँ फर्मुला डिराइभ गर्न सक्छौँ। यो फर्मुला डेरिभेसन त त्यति इम्पोर्टेन्ट होइन हाम्रो म्यानेजमेन्टको 12 को लागि, तैपनि मैले सिकाइदिएको। यहाँ 1 2 3 4 5 पाँचवटा चाहिँ यो कम्बिनेसन सम्बन्धी प्रब्लम लिएर आएको छु। आज मैले कम्बिनेसनको मात्रै प्रब्लम ल्याएको छु, मैले हिजो पर्मुटेसन मात्रै प्रब्लम लिएर आएको थिएँ। अब नेक्स्ट एपिसोडमा चाहिँ कम्बिनेसन पर्मुटेसनबाट सबैको मिक्स क्वेसन लिएर आउनेछु। हाम्रो एनइबीले दिएका एचएससीले दिएका क्वेसनहरूको सल्युसन लिएर आउनेछु। तबसम्मलाई यो लाइक्स गर्न छुटाउनु भएको छ भने लाइक गर्नु होला भन्दै अब म पहिलो क्वेसन गर्न गइरहेको छु। यहाँ हेर्नु होला, if NCR equal to 78 and NPR equal to 156, यसमा n दुवैको लागि सेम हो, r दुवैको लागि सेम हो, तर NCR भन्यो भने चाहिँ कति छ 78 छ, NPR भनेको चाहिँ 156। मैले अघि नै तपाईलाई भनेको थिएँ सुरुमा NPR चाहिँ सधैँ ठुलो हुन्छ, NCR सानो हुन्छ, किनभने मैले अघि ABC तीनटा लेटरबाट 6वटा पर्मुटेसन हुन्थ्यो, एरेन्जमेन्ट हुन्थ्यो भने कम्बिनेसन चाहिँ एउटा मात्रै हुन्थ्यो है। अनि फाइन्ड r भनेको छ, अब यहाँ सोलुसनमा 1 को सोलुसनमा गिवन के छ NCR इक्वल टु 78 और n भनेको अब यसको NCR को फर्मुला लगाइदिउँ n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल इक्वल टु कति हुन्छ 78। यो एउटा इक्वेसन भयो। अगेन NPR इक्वल टु 156, अब NPR भनेको कति हुन्छ n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल इक्वल टु 156, यो सेकेन्ड भयो। अब के गर्दिउँ भन्दा यो फर्स्ट सेकेन्डलाई फर्स्टले डिभाइड गर्दिउँ, डिभाइडिङ इक्वेसन सेकेन्ड बाइ इक्वेसन फर्स्ट गर्दा के आउँछ, वी गेट n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल बाइ, अब यसलाई यसले डिभाइड गर्दा के भयो n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल r फ्याक्टोरियल इक्वल टु 156 बाइ 78। यहाँ n फ्याक्टोरियल गयो, अनि त्यस्तै गरी n माइनस r र n माइनस r पनि फ्याक्टोरियल गयो। अब यहाँ के बाँकी रह्यो त भन्दा माथि 1 बाँकी रह्यो, माथि त यो सबै गयो 1 बाँकी रह्यो भने तल के बाँकी रह्यो भन्दा 1 बाइ r फ्याक्टोरियल बाँकी रह्यो इक्वल टु, अब यो कति हुन्छ 156 बाइ 78 गर्दा 2 भयो। यो के भयो त, यसलाई यो माथि जाँदा r फ्याक्टोरियल इक्वल टु 2 भयो। अब r फ्याक्टोरियल इक्वल टु 2 छ भने अब यो r फ्याक्टोरियल जस्तो r फ्याक्टोरियल इक्वल टु 3 छ भने r इक्वल टु 3 कहिले पनि होइन है, यो त r फ्याक्टोरियलको भ्यालु। अब r फ्याक्टोरियलको भ्यालु 2 हो भने r को भ्यालु चाहिँ कति हो भन्दा
यसलाई अब यहाँ हेर्नुस् त r फ्याक्टोरियल इक्वल टु यसलाई अब 2 इन्टु 1 गर्न मिल्छ 2 इन्टु 1 गर्न मिल्छ मिल्दैन जस्तो 2 लाई 2 इन्टु 1 गर्न मिल्छ भने अब r फ्याक्टोरियल इक्वल टु 2 इन्टु 1 लाई त फेरि हामी 2 फ्याक्टोरियल भन्न मिल्छौँ ठीक छ देयरफोर यहाँ हेर्नुस् त अब r इक्वल टु अब चाहिँ कति भयो त 2 है त ल यसरी चाहिँ r को भ्यालु निकाल्न सकिन्छ अब क्वेशन नम्बर 2 के क्वेशन अलिकति ध्यान दिएर सुनौ अ बोय पुट्स his hand into a bag which contains 10 differently colored marble and bring out 3 एउटा बोयले चाहिँ एउटा ब्याग भित्र हात हाल्छ त्यहाँ चाहिँ 10 डिफरेन्ट कलरका बलहरु छन् ए मार्बलहरु छन् 10 डिफरेन्ट कलरका मार्बलहरु छन् एन्ड उले ब्रिङ्स आउट 3 तीनटा बाहिर निकाल्छ कतिवटाबाट 10 वटा डिफरेन्ट कलरको मार्बल छ त्यसमा उले तीनटा मार्बल निकाल्छ हाउ मेनी डिफरेन्ट रिजल्ट आर पोसिबल भनेको उले निकालेको रिजल्टमा कतिवटा पोसिबिलिटी हुन्छन् भनेर उले सोधेको छ अब यसमा 2 मा टोटल सल्युसन टोटल नम्बर अफ मार्बल यान भन्नु पर्यो कति भयो 10 वटा अनि टेकन एट अ टाइम मार्बल्स टेकन एट अ टाइम एकचोटीमा निकालेको कति हो त भन्दा r जसलाई r ले डिनोट गरिन्छ 3 अब टोटल नम्बर अफ पोसिबल रिजल्ट टोटल नम्बर अफ पोसिबल रिजल्ट्स इज के हुन्छ NCR हुन्छ NCR अथवा 10C3 हुन्छ 10C3 भन्नुको अर्थ 10 वटाबाट 3 टा के गरेको सेलेक्ट गरेको त्यसमा अब कुनै कसैको त्यो इम्पोर्टेन्स जुन आए पनि कुनै पनि इम्पोर्टेन्स छैन भन्नुको अर्थ अर्डरको त्यहाँ कुनै अर्थ छैन जुन आए पनि 3 टा डिफरेन्ट बल आयो त्यसै 10C3 आयो किन छैन भने यहाँ याद गर्नुस् त तपाईले 3 टा बल तान्दाखेरि रेड व्हाइट ब्लू डिफरेन्ट भएपछि त एउटै त पर्ने कुरै भएन सेम त पर्दैन अब तपाईको रेड व्हाइट ब्लू पर्नु र ब्लू व्हाइट रेड पर्नु अथवा व्हाइट ब्लू रेड पर्नु यो एउटै कुरो हो कि हैन त्यही भएर यसमा अर्डरको कुनै पनि इम्पोर्टेन्स छैन भनेपछि यो के हो त कम्बिनेसन हो अब दैट इज अब यो कति हुन्छ त 10C3 भनेको के हुन्छ 10C3 भनेको भन्नुस् त 10C3 भनेको 10 फ्याक्टोरियल इक्वल टु गर्दियौ 10 फ्याक्टर टोटल नम्बर अफ पोसिबल रिजल्ट इज r भनौं सरी r 10C3 इक्वल टु 10 फ्याक्टोरियल अपन 10 माइनस 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल हाम्रो फर्मुला NCR को फर्मुला के हुन्छ नभए फर्मुला लेखौं पहिला फर्मुला लेखौं अनि खेरि गर्दा बेटर हुन्छ अब NCR को फर्मुला के हो n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हो अब यसमा के हुन्छ त भन्दा 10C3 भएपछि 10 भनेको n भनेको 10 फ्याक्टोरियल अपन 10 माइनस 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल अनि 10 फ्याक्टोरियल अब यसमा 10 इन्टु अब यो 10 माइनस 3 भनेको 7 फ्याक्टोरियल एकचोटी यहाँ 10 फ्याक्टोरियल अपन 7 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल इक्वल टु अब यसलाई सिम्प्लिफाई गर्ने बेला 10 इन्टु 8 9 इन्टु 8 इन्टु 7 फ्याक्टोरियलमा इन भौं स्टप भौं र 7 फ्याक्टोरियल किन भन्दा यो र यो क्यान्सल गर्न सजिलो हुन्छ इन्टु अब 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 अब के हुन्छ क्यान्सल गर्दियौ 3 3 जा 2 4 जा अब कति हुने भयो त भन्दा 4 3 जा 12 हो 12 10 जा 120 100 टोटल पोसिबल आउटकम चाहिँ 120 आउटकम्स अथवा 80 वेज 120 तरिकाले 120 तरिकाको रिजल्टहरु के गर्न सकिन्छ भेट्टाउन सकिन्छ ठीक छ थर्ड क्वेशन के भनेको छ अलि ध्यान दिएर सुनौ इन एन एक्जामिनेसन पेपर एउटा एक्जामिनेसन
दिन गइरहनु भएको छ तपाईँ 10 क्वेशन्स आर सेट 10 वटा क्वेशन चाहिँ दिएको छ इन हाउ मेनी डिफरेन्ट वेज क्यान यु चुज 6 क्वेशन्स टु एन्सर भनेपछि यहाँसम्म तपाईलाई एउटा क्वेशन सोध्यो यहाँसम्म एउटा क्वेशन भयो भन्दा 10 वटा क्वेशन छ तपाईलाई सेलेक्ट गर्नुपर्ने छ 6 वटा 10 वटाबाट अब 6 वटा क्वेशन सेलेक्ट गर्दा कति तरिकाले सेलेक्ट गर्नुहुन्छ अब यो क्वेशन परम्युटेसनको हो कि कम्बाइनेसनको हो भन्दा तपाईले क्वेशन नम्बर 1 र 2 गर्नु र 2 र 1 गर्नुमा केही फरक छ छैन भनेपछि यसमा 1 2 गर्नु अथवा 2 1 गर्नुको कुनै अर्थ छैन तपाईले 1 र 2 नै गरेको हो त्यही भएर यसमा अर्डरको अघि पछि हुनुको कुनै अर्थ नभएकोले यो के हो त यसको मिनिङ अर्डरको मिनिङ नभएको भएर यो कम्बिनेसनको प्रब्लम हो अब तपाईलाई यहाँ दुईटा क्वेशन छ एउटा के भनेको छ भन्दा 10 वटाबाट 6 वटा सेलेक्ट गर्नु पर्यो नि कति तरिकाले तपाई चुज गर्न सक्नुहुन्छ सेलेक्ट गर्न सक्नुहुन्छ अनि अर्को कुरा चाहिँ इफ हाउएभर क्वेशन नम्बर 1 इज मेड कम्पलसरी ल अब तपाईलाई अर्को कन्डिसन दियो यदि क्वेशन नम्बर 1 चाहिँ कम्पलसरी थियो भने इन हाउ मेनी वेज क्यान यु सेलेक्ट टु एन्सर 6 क्वेशन इन अल भनेको टोटलमा 6 वटा क्वेशन सल्भ गर्दा 1 क्वेशन यदि कम्पलसरी गर्नै पर्छ भन्ने छ भने कति तरिकाले सेलेक्ट गर्न सक्नुहुन्छ ल अब यसको लागि दुईटा क्वेशन छ दुईटा आन्सर दियौ 3 को सल्युसन टोटल नम्बर अफ क्वेशन्स यानी इक्वल टु कतिवटा 10 वटा number of question to give answer भनौं न to give answer दिने क्वेशनहरु चाहिँ कतिवटा भन्दा आर भनेको चाहिँ कति त 6 वटा अब the total number of ways therefore total number of ways of selecting selecting 6 question out of 10 total number of ways of selecting 6 question out of 10s are के हो त भन्दा 10 C 6 हो 10 वटाबाट 6 वटा लिने that is अब NCR को फर्मुला के हुन्छ n factorial by n minus r factorial हुन्छ भने 10 C 6 equal to के हुन्छ भन्दा 10 factorial upon 10 minus 6 factorial into 6 factorial अब 10 factorial upon 10 minus 6 भनेको कति हुन्छ 4 factorial into 6 factorial अब यसलाई अब हामीले के गर्नु भन्दा 10 लाई एक्सपान्ड गरेर 6 सम्म जाउँ भनेपछि इक्वल टु 10 into 9 into 8 into 7 into 6 factorial मा इन हौ किन भन्दा तल 6 factorial छ into 4 factorial भनेको 4 into 3 into 2 into 1 1 त नलेख्दा नि हुन्छ मल्टिप्लाई मा यसरी गरौँ 4 2 जा 2 र 2 गयो 3 जा भनेपछि कति रह्यो बाँकी 10 into 3 into 7 रह्यो कति हुन्छ 210 7 3 जा 21 10 जा 210 वेट्स यति तरिकाले चाहिँ के गर्न सक्नुहुन्छ तपाईले 10 वटा क्वेशनबाट 6 वटा क्वेशन सेलेक्ट गर्नुहुन्छ यो चाहिँ तपाईको कम्पलसरी कुनै पनि क्वेशन कम्पलसरी नहुँदा जुनसुकै सेलेक्ट गर्ने पाउने जुनसुकै गर्न पाउने कन्डिसनमा 10 वटाबाट 6 वटा गर्नु पर्ने हो जुन गरे पनि हुने खालको क्वेशनमा चाहिँ तपाईले सेलेक्ट गर्ने तरिका चाहिँ कति तरिकाले हुने गर्छ 210 तरिकाले अब जस्तो क्वेशन नम्बर 3 को यो फर्स्ट हो 3 को सेकेन्ड यो 3 को सेकेन्डमा चाहिँ अब के भन्नु भन्दा इफ हाउएभर क्वेशन नम्बर 1 इज मेड कम्पलसरी अब क्वेशन नम्बर 1 चाहिँ कम्पलसरी छ जस्तो तपाईको यहाँ हेर्नुस् क्वेशन नम्बर 1 2 3 4 5 6 7 8 9 10 गरेर तपाईसँग 10 वटा क्वेशन छ अब यो क्वेशन नम्बर 1 चाहिँ तपाईले गर्नै पर्यो अब यो चाहिँ सेलेक्सनमा परेन किन भन्दा तपाईले कम्पलसरी गर्नु पर्यो यस्तो सेलेक्सनमा परेन भनेपछि अब सेकेन्ड नम्बरको सल्युसनमा if question number 1 is compulsory
देन अब तपाईले चुज गर्नुपर्ने कतिवटा हुन्छ हेर्नुस् त। 1 नम्बरको चाहिँ तपाईले आफै गर्नै भएपछि अब बाँकी कतिवटा क्वेशन भए? बाँकी चाहिँ 9 वटा क्वेशन चाहिँ तपाईले सेलेक्ट गर्नुपर्ने। अब बाँकी रहेका 9 वटा क्वेशन भनेपछि अब यान इक्वल टु चाहिँ अब कति हुने भयो भन्दा 10 माइनस 1 इक्वल टु 9 वटा क्वेशन चाहिँ अब बाँकी रह्यो। इफ क्वेशन नम्बर 1 इज कम्पलसरी देन यान इक्वल टु अब कति भयो त भन्दा 10 माइनस, किनभने 10 वटामा त चुज गर्न पाउनुहुन्न, तपाईले 9 वटाबाट चुज गर्नुपर्ने हो। एन्ड आर इक्वल टु चाहिँ कति हुने भयो? अब आर भनेको तपाईले एन्सर दिनुपर्ने। अब न यसलाई ल्याङ्ग्वेजमै लेख्ने भयो भने एन्ड नम्बर अफ क्वेशन to be answered, questions to be answered, to give answer, number of question to give answer, r equal to चाहिँ कति हुने भयो त भन्दा तपाईलाई जम्मा 6 वटा क्वेशन सेलेक्ट गर्नुहुन्छ। 6 वटामा क्वेशन नम्बर 1 कम्पलसरी भएपछि अब 6 माइनस 1 इक्वल टु 5 वटा चाहिँ तपाईले के गर्नुपर्ने छ? छान्नुपर्ने छ आउट अफ कति त 10 बाट। अब देयरफोर टोटल नम्बर अफ वेज to select question, to select 5 question भनौं, 5 questions out of कति question? 9 questions are given by के हुन्छ भन्दा 9C5 हुन्छ हो, इक्वल टु यान सीआर भयो भने यान फ्याक्टोरियल बाइ यान माइनस आर फ्याक्टोरियल, आर फ्याक्टोरियल भयो। अब यो फर्मुलामा राख्थ्यौं 9 फ्याक्टोरियल बाइ 9 माइनस 5 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल भयो। भनेपछि 9 फ्याक्टोरियल बाइ 9 माइनस 5 फ्याक्टोरियल भनेको 4 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल। अब 5 को मा छोड्दियौं 9 इन्टु 8 इन्टु 7 इन्टु 6 इन्टु 5 फ्याक्टोरियल बाइ 5 फ्याक्टोरियल यो भयो इन्टु 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 इन्टु 2 इन्टु 1 नलेखे पनि हुन्छ। अब 5 फ्याक्टोरियल गयो, 3 टु जा 6 सँग 6 गयो, 4 टु जा 8 भयो। भनेपछि 67 14 49 जा भनेपछि 126 वेज। ल अघि कति आएको थियो? यदि क्वेशन नम्बर 1 तपाईलाई के थिएन भने कम्पलसरी थिएन भने अघि कति आएको थियो? 210 वेज। अघि हामीले क्वेशन गर्दा 210 वेज आएको थियो भने अब एउटा मात्रै कम्पलसरी गर्न साथै कति तरिकाले अब बाँकी क्वेशन सेलेक्ट गर्न सक्नुहुन्छ भन्दा 126 वेजले। ल अब क्वेशन नम्बर 4 हेरौँ। एउटा मात्रै क्वेशन कम्पलसरी हुन साथै तपाईको टोटल नम्बर अफ क्वेशन पनि घट्यो, चुज गर्नुपर्ने सेलेक्ट गर्नुपर्नेमा चाहिँ टोटल पनि घट्यो, एन्सर दिनुपर्ने पनि एउटा घट्यो। किन भन्दा 6 वटामा एउटा कम्पलसरी भएपछि अब 5 वटा सेलेक्ट गर्नुपर्ने भयो, सेलेक्ट गर्नुपर्ने पनि कतिवटाबाट 9 वटाबाट मात्रै भयो। अब क्वेशन नम्बर 4 मा पनि दुईटा क्वेशनलाई मैले एउटैमा समावेश गरेको छु। जस्तो इन हाउ मेनी वेज क्यान अ कमिटी अफ 5 मेम्बर्स बी सेलेक्टेड फ्रम 6 मेन एन्ड 5 वुमेन। ल कति मेन र कति वुमेन छ? 6 मेन र 5 वुमेन भनेपछि 6 5 11 जना छन् जम्मा। 11 जनाबाट 5 जनाको के गर्नु छ? कमिटी सेलेक्ट गर्नु छ भन्दा 11C3 हुन्थ्यो डाइरेक्ट। यसमा केटाकेटी नछुट्याइदिएको भए जो परे पनि 5 जना सेलेक्ट गर्ने भनेको भए चाहिँ 11C5 हुन्थ्यो। तर यहाँ क्वेशन यस्तो छैन। हेर्नुस् है त, 11 जना को 6 मेन 5 वुमेन छ भने 5 जना सेलेक्ट गर्नु छ भनेको भए 11C5 हुन्थ्यो। तर यहाँ एन्ड 5 लेडिज कन्सिस्टिङ अफ 3 मेन एन्ड 2 लेडिज। अब हाम्रो कमिटी चाहिँ कति जनाको बनाउनु पर्छ? 5 जनाको कमिटी बनाउनु पर्छ। तर त्यो 5 जनामा को कति जना हुनु पर्यो भन्दा 3 मेन हुनु पर्यो र 2 लेडिज हुनु पर्यो। अब भनेपछि मेनलाई मेनबाट सेलेक्ट गर्नु पर्यो, वुमेनलाई वुमेनबाट सेलेक्ट गर्नु पर्यो, लेडिजबाट सेलेक्ट गर्नु पर्यो। सल्युसनमा जस्तो यहाँ याद गर्नु है त, यो 5 जनाको कमिटी बनाउनु छ, त्यसमा 3 मेन र 2 वुमेन हुनु पर्यो। अब यो 3 मेन त अब वुमेनबाट छान्ने कुरो भएन, 3 मेनबाटै छान्नु पर्यो,
यो 3 लाई यो मेनबाट छान्नु पर्यो भने 2 लाई यो 5 जना वुमन लेडिजबाट छान्नु पर्यो है। भनेपछि अब सोलुसन सेलेक्सन पहिला अब सेलेक्सन अफ कसको त भन्दा मेनको सेलेक्सनको लागि है टोटल नम्बर अफ मेन लाई हामी यान भनौँ। यान चाहिँ कति जना छन् मेन 6 जना छन्। रिक्वायर्ड नम्बर अफ मेन चाहिँ कति जना चाहियो हो आर चाहिँ 3 जना चाहियो हो। अब टोटल नम्बर अफ वेज अफ selecting 3 men out of 6 men are given by कति हुन्छ भन्दा 6C3 6 जनाबाट 3 जना सेलेक्ट गर्ने। अब 6 जनाबाट 3 जना सेलेक्ट गर्दा के हुन्छ अब NCR को फर्मुला युज गरौँ। NCR को फर्मुला के हुन्छ n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल भनेपछि अब n फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल अपन n माइनस r भनेको 6 माइनस 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। अब यहाँ के हुने भयो त 6 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। अब 6 फ्याक्टोरियल भनेको 6 इन्टु 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल। एउटा 3 ले एउटा 3 फ्याक्टोरियल गयो, अझै एउटा 3 लाई चाहिँ 3 इन्टु 2 गर्ने 1 लेखिरहनु पर्दैन। अब यो 3 2 जा 6 सँग 6 गयो भन्दा 5 4 जा 20 वेज। ल मेन चाहिँ कति तरिकाले सेलेक्ट गर्न सकिने रहेछ 20 तरिकाले। अब सेलेक्सन अफ लेडिज हेरौँ। अब सेलेक्सन अफ लेडिजमा चाहिँ 5 जना लेडिज छ, त्यसबाट 2 जना के गर्नु छ लेडिजलाई चाहिँ के गर्नु छ छान्नु छ। अब यहाँ लेख्ने तरिका सबै यही यहाँ इक्वल टु कति 6 r इक्वल टु यहाँ इक्वल टु कति लेडिज कति हो 5 r इक्वल टु कति छ कति जना लिनु हो 2 जना। अब यहाँ के लेखौँ टोटल नम्बर अफ वेज अफ सेलेक्टिङ 2 लेडिज आउट अफ 5 ladies are given by कति हुन्छ त भन्दा 5C2 हुन्छ। अब नाउ हामीलाई के थाहा छ भन्दा NCR को फर्मुला n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल हुन्छ नि। अब 5C2 को हुन्छ भने 5C2 को के हुन्छ भन्दा 5 फ्याक्टोरियल अपन 5 माइनस 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुन्छ। अब 5 फ्याक्टोरियल अपन 5 माइनस 2 भनेको 3 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। अब यसलाई गर्दाखेरि कति भयो त भन्दा 5 इन्टु 3 इक्वल टु 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल इन्टु 2 इन्टु 1 हुन्छ। 3 3 गयो 2 2 जा भनेपछि कति भयो त 10 वेज भयो। ल अब यसबाट यहाँ हेर्नु त मेल सेलेक्ट गर्ने 20 वेज र फिमेल सेलेक्ट गर्ने 10 वेज हो भने अब टोटल नम्बर अफ वेज अफ सेलेक्टिङ के 5 मेम्बर सेलेक्टिङ कमिटी अफ 5 मेम्बर है कमिटी अफ 5 कतिको 5 मेम्बर consisting 3 men and कति त्यो ठ्याक्कै ल्याङ्ग्वेज लेखौँ 3 men and 2 ladies इक्वल टु कति हुन्छ भन्दा यो दुईटा जोड्दिने मल्टिप्लाई गर्ने 20 इन्टु 5 इक्वल 20 इन्टु 10 इक्वल टु 200 वेज। ल 200 तरिकाबाट चाहिँ यो 3 मेन र 2 लेडिजलाई चाहिँ
यो 6 मेन र 5 लेडिजबाट चाहिँ सेलेक्ट गरेर 200 वाइजबाट कमिटी बनाउन सकिन्छ भनेर हामी भन्न सक्छौँ। ल यो त 4 को फर्स्ट क्वेसन भयो। अझै अर्को क्वेसन पनि मैले यसमै राखेको छ। यो धेरैवटा क्वेसन किन लेख्नु भनेर एउटै क्वेसनबाट मैले बनाइराखेँ, एउटै क्वेसनमा अर्को क्वेसन थपेको छु। अब यहाँ चाहिँ के भनेको छ भन्दा अब सेकेन्डमा फेरि अल्सो फाइन्ड इन हाउ मेनी वेज क्यान अ कमिटी अफ 5 मेम्बर, त्यही 5 जनाकै मेम्बर बनाउनु छ, मेम्बर्स बी सेलेक्टेड कन्सिस्टिङ एटलिस्ट 3 लेडिज। अब यहाँ मेनको बारेमा केही पनि भनेन, हामीलाई कति मेम्बर बनाउनु छ, 5 मेम्बर बनाउनु छ र एटलिस्ट के हुनु पर्यो 3 लेडिज। एटलिस्ट 3 को अर्थ के हो, लेडिज 3 पनि हुन सक्छ 4 पनि हुन सक्छ। लेडिज एटलिस्ट 3 को अर्थ के, कम्तीमा 3 बढीमा त सबै पनि जति पनि हुन सक्छ। भनेपछि हामीलाई कति जनाको कमिटी बनाउनु छ, 5 जनाको कमिटी बनाउनु छ। र अब यहाँ हेर्नु है त, नम्बर अफ मेन, नम्बर अफ मेन, नम्बर अफ लेडिज र अब अर्को के भन्ने भन्दा यसलाई कमिटी, नम्बर अफ कमिटी भनेर लेखे पनि हुन्छ, नम्बर अफ कमिटी। नम्बर अफ कमिटी चाहिँ कतिवटा बन्छ भन्दा अब यहाँ हेर्ने मेन, यहाँ एटलिस्ट लेडी कम्तीमा कति हुनुपर्छ, 3 लेडिज त हुनुपर्छ। 3 लेडिज भयो भने मेन कति हुने भयो 2। यहाँ लेडिजबाट हेर्नु पर्यो है, एटलिस्ट 3 लेडिज भनेको छ। एटलिस्ट 3 लेडिज हुनुको अर्थ 3 लेडी भयो भने मेन कति हुनु पर्यो 2 हुनु पर्यो हो। अनि यदि 4 लेडिज भयो भने मेन कति हुनु पर्यो 1 हुनु पर्यो। यदि 5 लेडिज भयो भने कति हुनु पर्यो, मेन त 0 हुनु पर्यो हो कि हैन। भनेपछि अब यसमा नम्बर अफ कमिटी चाहिँ कति हुन्छ भन्दा यहाँ हेर्नुहोस् है त, नम्बर अफ कमिटी चाहिँ कति हुन्छ भन्दा अब 2 जना मेन छान्ने कतिबाट हेर्नुहोस् त, मेन कति छ टोटल नम्बर अफ मेन 6 जना, वुमन 5 जना। भनेपछि मेन 2 जना छान्ने कतिबाट भन्दा 6C2 बाट छान्ने इन्टु लेडिज चाहिँ 3 जना छान्ने भनेको कतिबाट 5C3 बाट, सरी 5C3। 3 जना केटी छान्ने 5 जना केटीबाट, अब 2 जना केटा छान्ने 6 जनाबाट। यदि के भएन 3 लेडिज र 2, एटलिस्ट 3 को अर्थ के हो, एटलिस्ट 3 को अर्थ 3 पनि हो 4 पनि हो 5 पनि हो। केटी 3 भए मिनिमम, एटलिस्ट 3 को अर्थ मिनिमम 3 हुनु पर्यो, 4 भए पनि भयो 5 भए पनि भयो। अब 5 भन्दा बढी चाहिँ हुन पाएन, किन भन्दा जम्मा लेडिज पनि 5 वटा छन् र कमिटी पनि 5 जना भन्दा बढी त हुनु हुँदैन। भनेपछि अब त्यस्तै गरी अब यदि 3 जना हुँदा यो पोसिबिलिटी हुन्छ भने यदि लेडिज 4 जना भयो भने के हुन्छ त भन्दा अब लेडिज 4 जना हुने हो भने त नम्बर अफ मेन त 1 जना मात्रै हुन्छ भन्दा 6 जनाबाट 1 जना छान्नु पर्यो, यो मेलको पोसिबिलिटी इन्टु फिमेल अथवा लेडिजको चाहिँ 5 जनाबाट 4 जना। अनि त्यस्तै गरी अब यदि लेडिज 5 हुने हो भने मेल त 0 हुने भयो, 6C0 हुने भयो इन्टु अब फिमेलको चाहिँ के हुने भयो 5C5 हुने भयो। ल अब योबाट गर्दा अब देयरफोर टोटल नम्बर अफ वेज भनेको चाहिँ वेज अफ सेलेक्टिङ 5 सेलेक्टिङ कमिटी अफ 5 members include consisting at least 3 ladies. 3 ladies are के हुने भयो त भन्दा अब यो के हुन्छ, यदि 3 लेडिज हुने भएको बेला हुन सक्ने सम्भावना 6C2 इन्टु 5C3 और हुन्छ है यहाँ और, किन भन्दा एटलिस्ट 3 को अर्थ 3 केटी हुनु और 4 केटी हुनु और 5 केटी हुनु। ल अब अर्को अर्थ के हुन्छ, अथवा भनेकोमा प्लस हुन्छ 6C2 इन्टु 5C3 प्लस 6
6C1 into 5C4 plus 6C0 into 5C5 ल अब 5C2 सरी 6C2 को अर्थ कति हुन्छ 6 factorial upon 6 minus 2 factorial into 5C3 को अर्थ कति हुन्छ 5 अब यो अलि अड्दैन यसलाई अब यसरी गरौँ अब यो तपाईहरुलाई गर्न आइहाल्छ तपाईहरुलाई गर्न आउँछ भने म डाइरेक्ट गरिदिन्छु नभए डाइरेक्ट भन्दा ल ठीक छ यो गरिदिन्छु 6 factorial upon 6 minus 2 factorial into 5 factorial upon 5 minus 3 factorial भयो अनि प्लस 6 factorial upon 6 minus 1 factorial यो 1 factorial नलेखे पनि हुन्छ यो 1 हो है इन्टु अब इन्टु 5 factorial upon 5 minus 4 factorial प्लस अब यसको कति हुन्छ 6 अब 6C0 मैले अघि फर्मुलामा सुरुमा लेखेको छ नि NCN भनेको पनि 1 हो NC0 छान्दै नछान्ने हो भने पनि यसको भ्यालु कति हुन्छ 1 हुन्छ भनिसकेको छु अब यसको 1 into 1 एकै तरिका हुन्छ 5 लेडिज हुने हो भने त के हुन्छ एकै तरिका भइगयो अब इसको भ्यालु कति हुन्छ 6 factorial by 4 factorial into 2 factorial into 5 factorial upon 5 minus 3 भनेको 2 factorial into 3 factorial plus 6 factorial upon 5 factorial into 5 factorial upon 1 factorial into 1 factorial भनेको 1 भएको 4 factorial plus 1 अब कति हुन्छ यसको 6 factorial भनेको 6 into 5 into 4 factorial by 4 factorial factorial गयो 2 factorial भने 2 हो into 5 factorial भनेको 5 into 4 into 3 factorial by 2 factorial भनेको 2 हो into 3 factorial भनेको 3 factorial सँग 3 factorial गयो अनि प्लस अब 6 factorial भनेको 6 into 5 factorial by 5 factorial into 5 into 4 factorial by 4 factorial plus 1 4 factorial 5 अब 2 जा 2 3 जा अब यो कति आयो 5 3 जा 15 भयो into 5 2 जा 10 भयो plus 6 5 जा 30 भयो plus 1 equal to 150 plus 30 plus 1 equal to 181 ways 181 तरिकाबाट एटलिस्ट 3 लेडिज सेलेक्ट गर्ने हो भने 181 वेजबाट चाहिँ तपाईं 5 मेम्बरको कमिटी बनाउन सक्नुहुन्छ अब क्वेशन नम्बर 5 मा हेरौँ त फ्रम 10 पर्सन्स कति जना व्यक्ति छन् 10 जना व्यक्ति छन् इन हाउ मेनी वेज क्यान अ सेलेक्सन अफ 4 बी मेड सेलेक्सन चाहिँ कति गर्नु छ 4 जना 10 जनाबाट 4 जना चाहिँ के गर्नु छ सेलेक्ट गर्नु छ है याद गर्नु पर्ने तर यहाँ कन्डिसन दिएको छ उले when one particular person is always included त्यसमा भएका मध्येको one particular person जो पनि हुन सक्छ उ चाहिँ सधैं इन्क्लुड हुनुपर्छ भनेपछि अब यहाँ हेर्नुस् त 5 को सल्युसन 5 को फर्स्टमा when a particular person is included then यान इक्वल टु अब यान भनेको 10 जना मध्ये एक जना चाहिँ सधैं पार्टिकुलर पर्सन कुनै एउटा पार्टिकुलर पर्सन भनेको कुनै एउटा विशेष व्यक्ति जो पनि हुन सक्छ एक विशेष व्यक्ति चाहिँ उ सधैं इन्क्लुड हुन्छ अरे अब इन्क्लुड हुन्छ उलाई त राख्नै पर्छ भने अब कतिवटा मात्रै बाँकी रहे भन्दा एक जना घटीको 10 जनाबाट एक जना घट्यो 9 जनाबाट अब कति एक जना इन्क्लुड भएपछि त आर पनि कतिले घट्यो 4 जना छान्नु छ एक जना त अलरेडी पर्यो पार्टिकुलर पर्सन इन्क्लुड गरेपछि त अब त्यो एक जना त घटिसक्यो 4 जनामा अब कति मात्रै छान्नु पर्ने भयो भन्दा
4 बाट 1 3 मात्रै छान्नु पर्यो। अब देयरफोर टोटल नम्बर अफ सेलेक्सन वेज अफ सेलेक्टिङ कति 3% आउट अफ कति अब 9 आर गिभन बाई के हुन्छ भन्दा 9C3 हुन्छ। अब के हुन्छ 9C3 हुन्छ इक्वल टु अब 9C भनेको NCR हुन्छ n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल फर्मुला हुन्छ। अब यसमा के राख्ने भन्दा 9 फ्याक्टोरियल अपन 9 माइनस 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल भनेपछि कति हुने भयो त अब इक्वल टु 9 फ्याक्टोरियल अपन 6 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। अब 9 फ्याक्टोरियल भनेको 9 इन्टु 8 इन्टु 7 इन्टु 6 फ्याक्टोरियल अपन 6 फ्याक्टोरियल इन्टु 3 भनेको 3 इन्टु 2 भयो। अब 6 फ्याक्टोरियल गयो 2 4 जा 3 3 जा 3 4 जा 12 12 7 जा 84 वेज बाट चाहिँ के गर्न सकिने रहेछ सेलेक्सन गर्न सकिने रहेछ। यो त फर्स्टको एन्सर हो। अब सेकेन्डमा चाहिँ के भनेको छ भन्दा when two particular persons are always excluded। अब त्यहाँ के रहेछ भन्दा यहाँ त्यो 10 जना मध्ये कुनै 2 जना पार्टिकुलर पर्सनलाई चाहिँ कहिले पनि नराख्ने हो। अब when two particular persons are excluded then अब यहाँ इक्वल टु कति हुने भयो त भन्दा अब 10 जना मध्ये 2 जनालाई हटायो भने 10 - 2 भनेको 8 जनाबाट मात्रै सेलेक्सन गर्नुपर्ने भयो। अब यिनलाई त के गरेको हटाएको सेलेक्सन त होइन। आर चाहिँ कति नै हुने भयो अब आर त 4 जनामा त 4 जना छ। अघि चाहिँ आर पनि घटेको थियो किन भन्दा 1 जना इन्क्लुड गरेपछि त 4 जनामा 1 जना त परिसक्यो। अब 3 जना मात्रै बाँकी छ त्यही भएर आर पनि घट्यो यान पनि घट्यो। तर एक्सक्लुड गर्दा चाहिँ जति जना एक्सक्लुड गर्योस् यान मात्रै घट्छ आर चाहिँ घट्दैन किन भन्दा तिनीहरूलाई त नराख्ने 10 जनामा 2 जनालाई एक्सक्लुड गर्ने नराख्ने भनेपछि त अब बाँकी कति जना छन् भन्दा 8 जना छन्। त्यो 8 जनाबाट हामीलाई 4 जनाको के बनाउनु छ 4 जनाको सेलेक्सन गर्नु छ भनेपछि अब 8 जना मान्छे रहे 4 जनाको सेलेक्सन हुन बाँकी भनेपछि अब के गर्ने भन्दा टोटल नम्बर अफ सेलेक्टिङ वेज इक्वल टु के हुन्छ भन्दा 8C4 हुने हो भन्नुको अर्थ NCR हुने हो इक्वल टु कति हुने भयो 8 फ्याक्टोरियल। अब यसको फर्मुला के हुन्छ n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल हुन्छ भनेपछि 8 फ्याक्टोरियल अपन 8 माइनस 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल भनेपछि 8 फ्याक्टोरियल भनेको 8 फ्याक्टोरियल अपन यो भनेको 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु 4 फ्याक्टोरियल बाई यो 4 फ्याक्टोरियल एउटाले यो क्यान्सल भयो अर्को भनेको 4 इन्टु 3 इन्टु 2 भयो। अब 4 2 जा 2 ले 2 गयो। अब 3 2 जा 6 भनेपछि 5 2 जा कति भयो 10 भयो 10 7 जा 70 वेज। 70 तरिकाले चाहिँ हामीले के गर्न सक्ने रहेछौँ 2 जना पार्टिकुलर पर्सनलाई एक्सक्लुड गर्यो भने बाँकीबाट 4 जना चाहिँ सेलेक्सन गर्ने हो भने कति 70 वेजबाट हामी सेलेक्सन गर्न सक्ने रहेछौँ। ल आजलाई यति मैले अब पर्मुटेसन र कम्बिनेसनको सबै सकिसकेँ। मैले सबैको क्वेसन पनि सकेसम्म इम्पोर्टेन्ट क्वेसनहरू राख्न प्रयास गरेको छु। कहीँ कतैबाट तपाईँहरूलाई केही प्रश्न भएमा मेरो फेसबुकमा पनि तपाईँहरूले क्वेसन पठाउन सक्नुहुन्छ। क्वेसन्स पठाउँदा चाहिँ सकेसम्म हातले लेखेको भन्दा चाहिँ प्रिन्टेड क्वेसनै पठाउनु होला किन भन्दा हातले लेख्दा कोही बेला मिस्टेक क्वेसन सार्न पनि सकिन्छ मिस्टेक भयो भने अप्ठ्यारो हुन्छ। फेरि पनि अझै पनि यानिबी सल्युसन लिएर अर्को एपिसोडमा आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई बाई। कोरोनाबाट सुरक्षित रहनुहोस्। स्टे सेफ स्टे हेल्दी।